गुणस्तर र असीमित चुनडुङ्गाको खानी रहेको उदयपुर सिमेन्ट उद्योगसँग उद्योग स्थापना भएको लामो समयसम्म पनि थोरै परिमाणमा मात्र चुनडुङ्गाको खपत भएको छ। सिमेन्ट उद्योगको कुल चुनडुङ्गाको क्षमता 72 मिलियन टन भएको भए पनि हालसम्म उद्योगले 4 मिलियन टन मात्र चुनडुङ्गा खपत गरेको छ। यही अवस्थामा चुनडुङ्गा खपत हुने हो भने अबको 200 वर्षलाई पुग्ने चुनडुङ्गा उदयपुर सिमेन्ट उद्योगसँग सञ्चित रहेको उदयपुर सिमेन्ट उद्योग खानी महाशाखाले जनाएको छ। खानीको टोटल क्षमता भने टोटल क्यापेसिटी भनेको 72 मिलियन टन हो। त्यसमध्ये अहिले हामीसम्म 4 मिलियन टन मात्र खर्च गरेछौँ र यही रफ्तारमा चल्यो भने करिब करिब 200 वर्षलाई यो चुनडुङ्गाले फ्याक्ट्री चलाउन सक्छौँ। 2049 सालबाट नियमित उत्पादन सुरु गरेको उदयपुर सिमेन्ट उद्योगले चुनडुङ्गाको खपत बढाउनका लागि उद्योगको क्षमता बढाउनुको साथै थप प्लान्टहरू स्थापना गर्न सरकारले कदम चाल्नुपर्ने देखिएको छ। उदयपुर सिमेन्ट उद्योगका पूर्व सञ्चालकहरूले विश्वमा सिमेन्टको विकल्पको रूपमा अन्य सामग्रीहरूको विकास हुने क्रम दिन प्रतिदिन बढ्दै गएको समयमा उदयपुर सिमेन्टसँग भएको उच्च गुणस्तरको चुनडुङ्गाको खपत बढाउन उदयपुर सिमेन्ट उद्योगको क्षमता विस्तारसँगै नयाँ प्लान्टहरू स्थापना गर्न सुझाव दिएका छन्। उदयपुर सिमेन्ट उद्योगको क्यापेसिटी बढाएर चाहिँ न्यूनतम दैनिक 5000 मेट्रिक टन भन्दा बढी सिमेन्ट उत्पादन गर्ने क्यापेसिटीमा उदयपुर सिमेन्टलाई पुर्याइयो भने सिन्धारीको चुनडुङ्गाको चाहिँ युटिलाइजेसन हुन्छ। 200 वर्षसम्मलाई पुग्ने कच्चा पदार्थको भण्डारण सुरक्षित रहेको भए पनि अहिलेकै गतिमा उत्पादन गर्दै जाने हो भने 100 वर्षमा पनि खानी उत्खनन भइ नसक्ने देखिएको छ। उच्च स्तरको चुनडुङ्गाको पहाड नै भएको उदयपुर सिमेन्ट उद्योगसँग चुनडुङ्गाको चाँडो र बढी खपत गराउनका लागि उद्योग मन्त्रालय र सरकारसँग ताकेता गरिरहेको सञ्चालक समितिले जनाएको छ। उत्पादन वृद्धि गर्ने त्यसको क्षमतालाई बढाउने र अर्को छुट्टै एउटा प्लान्ट थप्नको निम्ति हामी एउटा गृह कार्यको प्रोसेसमा लागिरहेछौँ र त्यो प्रक्रियामा हामी सबै राजनीतिक दल र यहाँका आम उदयपुरवासी जनतालाई साथ लिएर त्यसलाई खपत गर्ने र उदयपुरलाई नै एउटा उद्योगको सिमेन्ट उद्योगको सम्भावनाको क्षेत्र भएको भए पनि त्यसलाई वृद्धि विकास गर्नको निम्ति त्योतर्फ हामी पहल गरिरहेछौँ। हाल सञ्चालनमा रहेको जलजल स्थित सिमेन्ट उद्योगले सडकबाट 24 किलोमिटर र रोपवेबाट 13 किलोमिटरको दूरीमा चुनडुङ्गाको ढुवानी गरिरहेको छ। कार्यालय सञ्चालन र कर्मचारीहरूको लागि आवश्यक रहेको सिमेन्ट उद्योग सरकारको थोरै लगानीमा क्षमता विस्तार हुने भए पनि त्यतातर्फ ध्यान नदिएको स्थानीयको भनाइ छ। यति धेरै खानी छ कि यो 200 वर्ष लगभगलाई पुग्ने भनेर यहाँको प्राविधिकहरूले भनेका छन्। यही गतिमा काम गर्ने हो भने त यो 2000 वर्षमा पनि यो डाँडा काटेर सकिएर जस्तो मलाई लाग्दैन। त्यसैले राज्यले यो सिमेन्टको मागलाई आपूर्ति गर्नका निमित्तमा यो प्लान्टलाई लगानी बढाएर यो अपार खानी भण्डारलाई उत्खनन गरेर जतिभन्दा छिटो यसको चाहिँ फाइदा लिन सक्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। देशमा सिमेन्टको माग उच्च भइरहेको र नेपालमा उत्पादन भइरहेको सिमेन्टहरूले बजार नधानेको समयमा भारतीय सिमेन्ट कम्पनीहरूबाट माग धानिरहेको अवस्था छ। नेपाली बजारमा उच्च गुणस्तरको सिमेन्टको पहिचान बनाएको उदयपुर सिमेन्टको बजार पनि उच्च नै रहेको छ। तर माग अनुरूप उत्पादन नगर्नु, उत्पादनकै समयमा आन्दोलन हुनु अनि भएको स्रोत साधनको समेत प्रयोग नहुनुले सरकारी लगानीको औचित्यमाथि समेत प्रश्न उठाएको छ। यसतर्फ सरकारले छिटो ध्यान पुर्याउन आवश्यक छ। सरकारले पर्याप्त आमदानी गर्ने र स्थानीयहरूले समेत रोजगारी पाउने उद्योगको यो अवस्थाले सरकारको प्राथमिकतामा समेत प्रश्न उठाएको छ। सगरमाथा टेलिभिजनका लागि गणेश उप्रेती, उदयपुर।